को केपी ओली उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबको मूल्याङ्कन मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनायो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपी नै हो। कारण यो विचारको लडाइँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईँहरू गरी हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्क ठान्नुहुन्छ उहाँले त उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरू नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, वेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। अहिले केटीहरूले अलि बढी नै गर्न के खोजेका छन् भने यो प्रचण्ड भन्ने अलि बढी नै बदमास छ। यसले अनेक षड्यन्त्र गर्छ। एमालेलाई फुटाउन आएको छ, फुटायो, सिद्ध्याउँछ। त्यहाँदेखि हामी एमाले जति एक हुनुपर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँ। र माधवजीलाई भन्नुहुन्छ तपाईँले त अब त प्रचण्ड त कुनै पनि बेला त सबै पारिदिन्छ। त्यो भनेको भने अहिले साथीहरू मैले आत्तिएको देखाएको छु। कयौँ साथी के हो त्यस्तै पो हो कि त्यसो हेरौँ भयो केही समय हेरौँ भन्ने साथीहरू हुनुहुन्छ। मेरो अनुरोध छ तपाईँ दुविधामा नबस्नुहोस्। म भन्छु हामी अलि बढी नजिक किन भयौँ त यो केपीका विरुद्ध मात्रै नजिक भएको बिल्कुलै होइन। पञ्चायत विरोधी आन्दोलन चल्दै थियो 40को दशकको सुरुवातबाट। माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा भूमिगत रूपमा कयौँ पटक 100औं पटक हामी मिटिङ गरेका छौँ। पार्टीगत रूपमा र दुईटा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेला। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौँ। त्यो संसदीय सङ्घर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो। त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौँ। तपाईँहरूलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन। विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौँ हामी। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, 12 बुँदे समझदारी बनाउने, देशमा संविधान सभाको वातावरण बनाउने, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा मुख्य नेतृत्वकर्ताको भूमिका एकातिरबाट मैले र अर्कोतिरबाट कमरेड माधव नेपालले गरेको ऐतिहासिक तथ्यका कारणले पनि यो एकता सम्भव भएको हो। र मैले मेरो प्रवृत्ति भन्नुहुन्छ, मेरो स्वभाव भन्नुहुन्छ भने कमरेडले गरी हेर्नु होला। हो हल्लाको पछि प्लिज नलागिदिनु होला। मैले जहिले नै भनेको छु मलाई अलि भिन्न मत राख्नेसँग पनि मिलेर जाने मेरो स्वभाव हो। जति बेला म एउटा सानो समूहको महासचिव भएँ तुरुन्तै मैले एकता केन्द्र बनाउने पहल गरेँ। अनि तुरुन्तै माओवादी बनाउने पहल गरेँ। युद्ध र अनि शान्तितिर आउने क्रममा
लगातार सहकार्यको बल गरेर अब चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन एकीकृत हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, त्यसको निम्ति मैले बरु त्याग गर्न तयार हुनुपर्छ भन्ने मान्यता राखेर केपीलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर अनि हामीले सहकार्य सुरु गरेको हो। बडो प्रष्टसँग म तपाईकोबाट अगाडि भन्न चाहन्छु, एकता भएर जब केन्द्रीय समितिको कार्यविभाजन गर्ने, प्रदेशहरूको कार्यविभाजन गर्ने, जिल्लाहरू विभाजन गर्ने क्रममा मैले देखेँ पूर्व एमाले भित्रको केपी पक्ष माधवजी र माधव वरिपरि भएकालाई पुरै सिद्ध्याउन चाहेको रहेछ भन्ने मैले सबभन्दा पहिला मैले थाहा पाएको हो। यो माधवजीलाई राम्रो थाहा छ, अरूको एउटा पनि थाहा छ। मैले किनभने म अध्यक्ष हुनुको नाताले मैले थाहा पाएँ उहाँलाई माधवजीलाई 4-5 जिल्लामा सीमित गरेर सिद्ध्याउने, त्यसपछि प्रचण्ड सिद्ध्याउने रणनीति उहाँको रहेछ भन्ने थाहा पाएपछि म त जहिले पनि अन्यायका विरुद्ध न्यायको पक्ष लिनुपर्छ भन्ने मान्यता, मार्क्सवादी मान्यता भएको हुनाले उहाँहरूलाई मैले बडो चाहिँ अन्याय गरेको देखेपछि मेरो 4 दशक पुरानो मित्र अहिले पार्टी एउटै छ, मेरै हातबाट उहाँलाई अन्याय हुन दिएँ भने त त्यो मेरो लागि सही विषय हुँदैन भनेर मैले 9 महाधिवेशनमा जस्तो थियो सङ्ख्या माधवजीको र केपीजीको त्यसलाई बराबरीमा ल्याउनु पर्छ भनेर बराबरीमा ल्याउने पहल गरेँ मैले। यो सत्य हो। तपाईँहरूलाई यो केपीजीहरूको भ्रमको पछि नलाग्नु होला। हाम्रो विचारमा, भावनामा एकरूपता त हाम्रो हुँदै आइराखेकै थियो इतिहासदेखि नै। अब सङ्गठनको विधि पद्धतिमा पनि हामी एक ठाउँमा जानुपर्छ भन्नेमा पुगेकै हो। त्यो केपीजीलाई मन परेन। यो प्रचण्डले त यहाँभित्र मैले यता सबै सिद्ध्याउँला भनेको त यसले त फेरि भन्ने पर्यो। त्यो कुरा कहाँबाट बढी पर्यो भने पोहोरको केन्द्रीय समितिको बैठक जसलाई मैले सञ्चालन गरेँ, उहाँ सुरुमा र लास्टमा मात्रै उपस्थित हुनुभयो। त्यो बैठक राम्रो सफल भयो। त्यो बैठक बडो जनवादी वातावरणमा छलफल पनि, बहस पनि गरेर एकरूपता पनि हुने, पार्टी एकतालाई सुदृढ गर्ने खालको बैठक भयो। त्यो बैठक केपीजी र केपी वरिपरिका साथीहरूलाई असह्य भयो। त्यो बैठकको सफलता असह्य भयो र उहाँहरूले गोप्य भेला गर्नुभयो पशुपति प्लाजा र अब चाहिँ प्रहार जति सबै प्रचण्डमाथि नै केन्द्रित गर्नुपर्छ र पूर्व एमाले जतिलाई ठाउँ बनाउनुपर्छ भन्ने लाइन बनाउनु भयो। अनि माधवजी र माधवजी नजिक भएका साथीहरूलाई फकाउने, फुल्याउने, सम्झाउने, कोहीलाई मन्त्री बनाएर हुन्छ कि तपाईँ नै अभिभावक हो, तपाईँ नै नेता हो भनेर म त बिहान माधवजीका जान्छु पनि केपीजीकै साथीहरू आएर बसेका छन्, बेलुका जान्छु नि केपीजीकै आएर बसेका छन्। माधवजीलाई त छोड्दै नछोड्ने भयो। अलिअलि मलाई डर लाग्यो, अब माधवजीलाई पनि ढलाउँछु नि क्या हो। म अलिअलि त डराएको थियो त्यो बेला। तर अहिले मेरो माधवजीप्रति अलिक सम्मान धेरै नै बढेको छ। उहाँ 37 सालदेखि उभिनु भयो क्या, केपीको गलत प्रवृत्ति छ बुझ्दिन भनेर। त्यसले गर्दा अहिले उहाँलाई 1 नम्बर अध्यक्ष मान्दा मलाई आनन्द भयो। तपाईँलाई आयो होला प्रचण्डले के गर्छ भन्नु, तपाईँहरूले केपी जस्तै हो भने त मैले के गर्छु होइन। तपाईँहरू माधवजी जस्तो हो भने चाहिँ हामी मिलिहाल्छौँ, प्रचण्ड जस्तो भएपछि माधवजी मिलिहाल्नुहुन्छ। मैले यहाँ केही समस्या देख्दिनँ। अब हामीले अहिले सङ्घर्ष गरेको, यो सबै सङ्घर्ष गरेको मैले केपीका विरुद्ध भने जस्तो देखिन्छ। एउटा प्रवृत्तिको प्रतिनिधि पात्र भएको हुनाले केपी भन्न त पर्ने भयो। तर मेरो चाहिँ अन्तरेको कुरा भन्नुहुन्छ भने यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्ने पनि यो अभियान हो। हामी नै भित्र पनि जे जति कमी कमजोरीहरू देखा परेका छन् त्यसलाई सफा गर्नलाई पनि पहिला केपीको निरङ्कुशता, केपीको स्वेच्छाचारिता, केपीको चाहिँ तानाशाही प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै जाँदा हामी भित्रको तानाशाही, हामी भित्रको फोहोर मैला, हामी भित्रको चाहिँ कचरा पनि साफ हुन्छ भन्ने पनि हो। एकचोटि मार्क्सवादी नेताहरूले धेरैचोटि भनेका छन् अवसरवादका विरुद्ध सङ्घर्षको सुरुवात आफ्नै विरुद्ध सङ्घर्षबाट गर्नुपर्छ है भन्ने कुरा विश्वव्यापी रूपमा भन्ने गरिएको छ। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुनु पर्यो।
त्यसो भयो भने मात्रै पार्टी बन्छ। हाम्रो यो लडाइँ पार्टी बनाउने लडाइँ, कम्युनिस्ट पार्टी बनाउने लडाइँ हो। 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्ने कम्युनिस्ट पार्टी 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीको होइन। 21औं शताब्दीको कम्युनिस्ट पार्टी बनाउने लडाइँ हो यो। 21औं शताब्दीमा समाजवाद निर्माणको आधार तयार पार्ने लडाइँ हो यो। त्यसकारण कमरेडहरू, हामी सबै दिमागमा गाँठा छन् भने फुकाइदिउँ, खुला मनले आउँ र यो पार्टीलाई विचारको आधारमा एकताबद्ध गरौँ, विधिको आधारमा एकताबद्ध गरौँ, समाजवादको आदर्शतिर अगाडि बढ्ने हाम्रो देशका गरिब निमुखा जनताहरू, सयौं वर्षदेखि विभेदमा परेका, अन्याय अत्याचारमा परेका जनतालाई राहत दिने उद्देश्यका साथ उनीहरूसँग एकाकार हुने, अहिले कोरोनाबाट पीडित जनतालाई राहत दिने, राष्ट्र र जनताको अस्मिता र स्वाभिमानलाई अझ उच्च बनाउने समर्पण भावको साथ अगाडि बढ्ने यो महान ऐतिहासिक लडाइँ पनि हो। अब अहिले भन्नुहुन्छ भने यहाँ पटक आयो पनि पूर्ववक्त साथीहरूले नै भन्नुभयो, यो प्रतिगमन र अग्रगमनको बीचको लडाइँ हो, यो क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाइँ हो, यो जीवन मरणकै लडाइँ हो। यो अहिले हेर्दा सामान्य जस्तो देखिएको छ भने पनि यो सामान्य होइन। हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौँ, जे भोग्यौँ, जे बुझ्यौँ, धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाइँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौं शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्छौँ। परीक्षणमा मैले कुरा उठाएँ पार्टीको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटीमा कि तपाईँले वचन दिनुभएको छ, वचनको पालना गर्नुपर्छ, यस्तो बेइमानी गर्न पाउनुहुन्न भन्दाखेरि केही कुरा उठाउनुभयो कमरेड जेल खानाले, केही कुरा उठाउनुभयो वामदेव गौतमले, तर उहाँले भन्नुभयो मैले वचन दिएकै छैन। अब हेर्नु, यति झुठो बोल्ने मान्छे र उहाँले के गर्नुभयो, त्यो बेला पनि भाँची दिनुभयो। त्यो बेलामा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको भए पूर्व माओवादी र एमाले दुईटैको सरकार रहने थियो, वामपन्थी सरकार हुने थियो, वामपन्थी सरकारले चुनाव गराउने थियो, लाभ त एमाले समेतको वामपन्थी पार्टीले पाउँथ्यो होला। र केपी ओली बरु आफू प्रधानमन्त्रीबाट हट्नु पर्यो भने सिंगै पार्टीलाई समाप्त पार्टीले दाउमा त्यही बेला पनि हुनुहुन्थ्यो भन्ने कुरालाई याद गरोस् न। त्यसो हुनाले उहाँ ध्वंसकारी मान्छे, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ, उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन, अनि नबनाउने मान्छेले बिगार्न भएको सोच छ कि पार्टी बनाउनु भएको छ। पार्टी बनाउनु भएको छ उहाँले। झापाकालमा झापाको पार्टीको मा समस्या खडा गर्नुभयो, गोके कालमा उहाँ जेलमा हुनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो, अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो, आएदेखि नै हैरानी पार्न थाल्नुभयो, अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो, अनि पार्टीको समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुईटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो। त्यसपश्चात गणतन्त्रको निम्ति आन्दोलनमा उत्रिने कुरा गर्दाखेरि बैलगाडाको सिद्धान्तको प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छे अरू कोही होइनन्, केपी बा हो। केपी मैले पनि बा नै भने मत पर्ला कि नभए म माथि पनि आक्रोश पर्ला। त्यसो हुनाले वास्तवमा तपाईँ हेर्दै जानुहोस्, एक एक कुरालाई हेर्दै जानुहोस्। पछिल्लो समयमा पनि गणतन्त्रको पक्षमा त हुनु भएन, उहाँ संघीयताको पनि पक्षमा हुनु भएन, अनि संघीयताको पक्षमा त हुनु भएन, समावेशिताको पनि पक्षमा हुनु भएन। त्यस हुनाले संविधानको मूल मर्मको उहाँ पक्षमा कहिले पनि हुनु भएन, यसको विरोधी हुनु भएन। जनयुद्ध जसको सञ्चालन कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पार्टीले गर्यो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुराको सन्दर्भमा कुरा गर्न खोज्दाखेरि उहाँले के शब्दको प्रयोग गर्नुभएको छ तपाईँ सम्झिनुहोस्। पुरा
सन्दर्भहरू याद छन् भने त्यतिखेर पनि उहाँले खिसी टिउरी गर्नुभयो र वार्ता गर्न मैले पठाएको थिएँ गौड वामदेव गौतमलाई र सहमति गरेर आउँदाखेरि उहाँले वामदेवमाथि कारबाहीको माग गर्नुभयो। माग गर्दाखेरि मैले भने वामदेवलाई मैले पठाएको छु, यसको जिम्मेवारी मेरो हो, कुनै कारबाही हुँदैन। त्यसो हुनाले उहाँले कुनै रचनात्मकता, उहाँले सृजनात्मकता देखाउनु भएको छैन। ध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, विध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, उहाँ विघटनको प्रतीक हुनुहुन्छ, अनेकताको प्रतीक हुनुहुन्छ। त्यस हुनाले उहाँले सकारात्मक कुनै भूमिका निर्वाह गर्नु भएको छैन र उहाँहरूले आशा पनि गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यस्ता धेरै समस्याहरू हामी बुझ्यौँ। प्रचण्डले धेरै बताइ पनि सक्नु भएको छ कि कसरी पार्टी विभाजन गर्नका लागि अध्यादेश उहाँले ल्याउनु, कसरी अर्को पार्टीलाई फोडेर त्यसका मानिसहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि उहाँले प्रयत्न गर्नुभयो। हुँदा हुँदा बन्दिवासमा मान्छे पठाएर अपहरण गरेर यहाँ काठमाडौँमा ल्याउनु भयो। अनि यसले हामी सबैको सुनिन्छ। तपाईँलाई यो पनि थाहा छ होला कि कसरी उहाँले संवैधानिक निकाय आफ्नो कन्ट्रोलमा पार्नका लागि संवैधानिक परिषदलाई उहाँको सम्बन्धी कतिपय प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश ल्याइसकेपछि त्यसको विरुद्धमा पार्टीको बैठक बस्यो। अनि बैठक बस्दाखेरि उहाँले अनि हामीले यसलाई काउन्टर गर्नका लागि विशेष अधिवेशनको माग गरेर राष्ट्रपति कार्यालयमा हामीले 1/4 भन्दा बढी सदस्यहरूको हस्ताक्षर सहित कागज पठायौँ। त्यसको दर्ता राष्ट्रपति कार्यालय गर्नुपर्ने थियो, दर्ता गरेन र त्यो पनि वास्तवमा बहुत अनुचित बेठिक काम पनि गरियो। एकातिर त्यो भयो भने अर्कोतर्फ बैठकमा उहाँले भन्नुभयो कि अध्यादेश म फिर्ता लिन्छु, त्यो राष्ट्रपति कार्यालयमा पठाएको कागज पनि फिर्ता लिनुहोस्, दुईटै फिर्ता गर। र मैले कुनै पनि नियुक्ति गरेको छैन भने पार्टीमा भन्नुभयो। तर उहाँ बेइमान हुनुहुँदो रहेछ, झुटो बोल्नुभयो, कमिटीलाई पटक पटक ढाँट्नुभयो। उहाँ ढटुवा पनि हो, उहाँ झुटो बोल्ने मान्छे पनि हो, उहाँ इमान्दारीका नामको चिज छैन। त्यस हुनाले इमान्दारितासित केपी ओलीको कुनै साइनो छैन। उहाँ बेइमानीको प्रतीक हो, जाल झेलको प्रतीक हो। त्यस हुनाले यस्ता जाली झेली कम्युनिस्ट आन्दोलनमा आइदिए यही हाम्रो निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय। संसारमा यस्तो भएको छ, मानिसलाई ल्याइन्छ त्यही मान्छे घाँडो भइदिने गर्दछ। तपाईँले यस्ता पात्रहरू देख्नु भएको हो। अहिले यस्तै पात्र चाहिँ हाम्रो देशको राजनीतिमा आए, ठुलो पदमा पुगे र त्यो पदको दुरुपयोग गरेर सिङ्गो देशलाई नै एउटा ठुलो खाडलमा आफ्नो खोजिरहेका छन्, सङ्कटमा पुर्याउने काम गरिरहेका छन्। त्यसो हुनाले यो सङ्कटबाट मुक्त गर्नका लागि अब हामीले अगाडि बढ्नुपर्छ। यस अर्थमा अगाडि बढ्नका लागि पहिलो कुरा के हो भने पार्टी कार्यकर्ताहरूले पार्टी निर्माणको सवाललाई केन्द्रबिन्दुमा राख्नुहोस्। कम्युनिस्ट पार्टीको निर्माण गर्ने जिम्मेवारी हाम्रो हातमा छ र कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि यही मूल पार्टी हो, यसमा कुनै दुविधा नराख्नुहोस्। कि निर्वाचन आयोगमा हामीले अहिले पनि चिठी पठाएका छौँ। भर्खर तपाईँले देख्नुभयो त्यो चिठीमा हामीले आधिकारिक ढङ्गले फेरि जवाब लेखेर पठाएका छौँ र त्यसमा निर्वाचन आयोगमा छलफल गर्दाखेरि त्यहाँ के लेखिएको छ भने हामीले पठाएको विधान, जुन विधान त्यहाँ बुझाइएको छ यसमा के लेखिएको छ भने 441 को 2/3 विधान संशोधन गरे भने मात्रै त्यसलाई मानिन्छ भनेर लेखेको छ। 2/3 को त कुरा छोड्नुहोस्, केपी ओलीसँग 1/3 पनि मान्छे छैनन्। जम्मा जम्मी संख्या 118 जना छ। जम्मा जम्मी संख्या 118 मध्ये पनि म सुन्दैछु 10 जना फेरि फर्किसकेका छन्। अब 108 कुन दिन फेरि घटेर अन्ठानले पुग्न बेर छैन। अनि सुक्दै गएर केटीहरूले के गर्छन् भने अनि कम्युनिस्ट पार्टीका मान्छे होइन, सडकमा फेला परेका सबैलाई ल्याउनेछन्। ल्याइसकेपछि त्यो पार्टी के हुनेछ भने सडक छाप पार्टी होइन, सडकको धुलो छाप पार्टी हुनेछ। उहाँले यो पार्टीको 441 जनाको केन्द्रीय कमिटीलाई सडक छापको आरोप लगाउनु भयो। अनि यो पार्टीको 45 जनाको स्थायी कमिटीलाई उहाँले हुल्लडबाजहरूको जमात भन्नुभयो र यसको 9 जनाको सचिवालयलाई जसलाई उहाँले कोर अफ द लिडरसिप भन्ने गर्नुहुन्थ्यो आफ्नै मुखले त्यसलाई बाहुबलीहरूको कमिटी भन्नुभयो। उहाँले यसरी कमिटीको अपमान गर्नुभयो। कमिटीको अपमान गर्ने, कमिटीको मर्यादालाई र कमिटीका सदस्यहरूको मर्यादाको रक्षा गर्ने कुरा त परको कुरा, त्यसलाई अपमानित गर्ने गर्नुभयो। त्यसको महत्त्वलाई उहाँले अब मूल्याङ्कन गर्नुभयो। कुनै पनि विषयमा उहाँ
बैठक बस्न तयार हुनु भएन, चाहे त्यो जनतासँग सरकार आफ्नै विषय किन होस्। कोरोना 19 को बारेमा, कोभिड-19 को बारेमा छलफल गर्नका लागि चिठी लेखेर दिनु पर्यो, त्यही पनि बैठक तयार हुनु भएन। भ्रष्टाचारको बारेमा बैठक बसौँ, छलफल गरौँ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सुशासनको कसरी प्रत्याभूति गर्न सकिन्छ, छलफल गरौँ, त्यसको निम्ति उहाँ तयार हुनु भएन। अनि उहाँसँग हामीले धेरैचोटि भन्यौँ कि हाम्रो कामहरू कतिका साथ बढ्न सकेका छैनन्, त्यसको निम्ति बैठक गरौँ, त्यो पनि तयार हुनु भएन। अनि अनेक देशहरूसँग भएको सम्झौताको बारेमा छलफल गरौँ, त्यसको निम्ति पनि उहाँ सहज रूपमा कहिले तयार हुनु भएन। उहाँलाई कमिटीको बैठकसँग एलर्जी हुने गर्दथ्यो, बैठकमा आउन चाहनुहुन्थ्यो, छलफलमा भाग लिन चाहनुहुन्थ्यो। गहन छलफल बहसमा उहाँको कुनै अभिरुचि कहिले पनि भएन, किनभने उहाँको बानी आफूले आदेश दिने, अरूले आदेश तालमेल गर्नुपर्ने त्यस्तो व्यक्तिवादी बानी भएको हुनाले उहाँलाई कमिटी प्रणालीसँग कुनै मतलब भएन। त्यसो हुनाले हामीले भन्यौँ यो लडाईँ भनेको विचारको लडाईँ हो, हामीले भन्यौँ यो लडाईँ भनेको नीतिको लडाईँ हो, हामीले भन्यौँ यो लडाईँ भनेको विधिको लडाईँ हो, यो लडाईँ भनेको पार्टीमा परिपाटी स्थापित गर्ने लडाईँ हो। त्यो पार्टीमा मात्रै होइन, देशमा पनि विधिको शासन भएन, देशमा पनि सिस्टम पद्धति बसेन। यसैको निम्ति हामीले सङ्घर्ष गर्दै आयौँ। देशमा सुशासनको निम्ति, जनसरोकारका विषयमा लाग्नका निम्ति, समाजवादको नेपाली नमुना के हुन सक्छ त्यसमा छलफल गर्नका निम्ति हामीले अवलम्बन गरेको आर्थिक नीति ठिक छ कि छैन बहस गर्नका निम्ति हामीले कुरा उठायौँ कि हाम्रा अहिलेसम्मका कामले साँच्चै नेपालमा समाजवाद आउँछ कि आउँदैन, यो समाजवादको मान्यता लागू हुन्छ कि हुँदैन, सामाजिक न्यायलाई हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ, यी सबै कुराहरूको सन्दर्भमा हामीले छलफल गरौँ भन्दाखेरि उहाँ छलफल गर्न कहिले पनि मान्नु भएन र पार्टीमा यी सबै समस्याहरू बढेर गए। उहाँलाई पार्टी नै घाँडो भयो। अनि त्यसपछि न बाँस रहन्छ न बाँसुरी बाँच्छ भन्दै उहाँले बाँसै भत्काइदिनु भयो, पार्टी नै भत्काइदिनु भयो। घरमा समस्या भयो भने घरै जलाइदिनु भयो। उहाँ त्यस्तो किसिमको विध्वंसकारी मानिस हो। त्यसो हुनाले कमरेडहरू, यस्तो व्यक्ति जसले संविधानमाथि आक्रमण गर्न सक्दछ, गैर संवैधानिक कदम चाल्न सक्दछ, पार्टीको विधानको उल्लङ्घन गर्छ, पार्टीको निर्णयको पालन गर्दैन, त्यस्ता व्यक्तिलाई हामीले अनुशासनहीन कारबाही गरेर पार्टीको 295 हस्ताक्षर सहितको निवेदन छ निर्वाचन आयोगमा र समर्थन 315 भन्दा बढीको छ, 72% भन्दा बढीको समर्थन अहिले हामीसँग छ। केपी ओलीसँग त 108 भने फेरि तपाईँलाई थाहा छ गायत्री मन्त्र पढ्दाखेरि 108 पुग्ला। गायत्री होइन, त्यो त ध्वंसको मन्त्र पढ्ने हो, विध्वंसको दिशामा जाने हो, राम्रो दिशामा जाने हो। त्यसो हुनाले उहाँसँग सामान्य कार्यकर्ता, असल कार्यकर्ताहरूको निम्ति अत्यन्तै थोरै छ। कोही हुनुहुन्छ भने म यहीँबाट आह्वान गर्न चाहन्छु, यो भ्रमण मुक्त हुनुहोस्, केपी ओलीको भ्रमण मुक्त हुनुहोस्। उहाँमा कम्युनिस्ट नामको चरित्र छैन, उहाँमा लोकतन्त्रवादीको कुनै चरित्र छैन, लोकतान्त्रिक संस्कार छैन, कम्युनिस्ट संस्कार छैन, उहाँमा रचनात्मकता सृजनात्मकता छैन, उहाँमा ध्वंसात्मकता छ। त्यस हुनाले उहाँको भ्रमण मुक्त हुनुहोस्। आउनु